परमेश्वरको वचनमा समय बिताउन पाउँदा धेरै खुसी लाग्छ। जीवनमा हामी सबैजना परिवर्तन चाहन्छौँ। सबैको जीवनमा उन्नति र प्रगतिको आवश्यकता हुन्छ र कहिलेकाहीँ क्रिस्चियन विश्वासमा यस्तो प्रकारको वातावरण सिर्जना हुन्छ कि जहाँ चाहिँ कुनै रिभाइभल मिटिङमा गएर कुनै पास्टरको अधीनमा बसेर कसैले मेरो लागि प्रार्थना गरिदिएर मेरो जीवन परिवर्तन हुन्थ्यो कि मेरो परिस्थिति परिवर्तन हुन्थ्यो कि भन्ने भावना आउँछ र त्यो आउनु स्वाभाविक पनि हो। र धेरै पटक त्यस्तो ठाउँमा प्रार्थना गर्न जाँदा राहत केही समयमै पाउन सक्छौँ। तर जीवनमा साँचो परिवर्तन ल्याउनको लागि, जीवनमा साँचो परमेश्वरीय उपस्थिति आउने हो भने परमेश्वरको वचनमा दिनरात मनन गर्नु नै सबभन्दा उत्तम उपाय हो। हुन्छ, यहाँ कतिजनाले प्रार्थनाको विषय राख्नु भएको छ, धन्यवाद। हामी प्रार्थना गर्नेछौँ र यो मेरो फेसबुक सेसन सकिएपछि हामी प्रार्थनामा समय बिताउनेछौँ। तपाईँहरूले पनि त्यहाँ देख्न सक्नुहुन्छ। र परमेश्वरको वचनमा दिनरात हामीले जब विचार गर्न सक्छौँ, मनन गर्न सक्छौँ र प्रभुको वचनले भनेअनुसारको जीवन हाम्रो बन्न गएको खण्डमा परिवर्तन त्यो वचनले ल्याउँछ। परिवर्तन पवित्र आत्माको शक्तिले ल्याउँदछ। त्यसै कारण मलाई यो दैनिक जीवनमा यहाँसँग समय बिताउन पाउँदा खुसी लाग्छ। यसले मेरो जीवनमा मात्र नभएर हामी धेरैजनाको जीवनमा परिवर्तन ल्याउँछ, सकारात्मक परिवर्तन। त्यसैको सिलसिलामा आज हामी यस्तो खण्डमा आइपुगेका छौँ जहाँनिर चेलाहरूमा पनि त्यो चाहना छ, परिवर्तनको चाहना छ र त्यसै कारण त्यो परिवर्तनको चाहनामा येशू प्रभुसँग बिन्ती गर्दैछन्, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। र त्यो कुरो आज लुका 11 अध्यायको 1देखि 13 पदसम्म हामी हेर्नेछौँ, जसको शीर्षक मैले राखेको छु, हाम्रो चाहना अथवा हाम्रो प्रार्थना र परमेश्वरको चाहना। यदि हामी भित्र पनि त्यो प्रार्थना गर्ने मन छ, चाहना छ, परमेश्वरको राज्य र धार्मिकता खोज्ने जुन तिर्खा र भोग हामी भित्र छ भने त्यसैको अनुपातमा हाम्रो जीवनमा पनि परमेश्वरले आफ्नो इच्छा प्रकट गर्नुहुन्छ, चाहनुहुन्छ। हामी कतिसम्म प्रार्थना गर्न सक्छौँ? हाम्रो जीवनमा परमेश्वरको राज्य र धार्मिकता आएको कतिसम्म देख्न चाहन्छौँ? त्यसैको अनुपातमा बडो गजब छ यहाँनिर मित्रहरू। जब हामी प्रार्थनाका विषयमा कुरा गर्छौँ, परमेश्वरसँगको जीवनको बारेमा कुरा गर्दछौँ, त्यहाँनिर बडो गजबको रहस्य के छ भनेदेखि यसो हेर्दाखेरि परमेश्वर जहिले पनि हामी सँगसँगै काम गर्न चाहनुहुन्छ, एक्लै काम गर्न चाहनुहुन्न। त एउटा क्रिस्चियन विश्वासीले आफ्नो जीवनमा परमेश्वरको काम देख्न चाहन्छ भने परमेश्वरले जबरजस्ती त्यहाँ गर्नुहुन्न, जबसम्म त्यो विश्वासीले आफ्नो तर्फबाट त्यो चाहना व्यक्त गर्दैन। त परमेश्वरको इच्छा र मानिसको इच्छा सँगसँगै, परमेश्वरको शक्ति र मानिसको रेस्पोन्सिबिलिटी सँगसँगै जान सकेको खण्डमा त्यो जीवनमा आश्चर्य काम हुन्छ। त्यसलाई हामी अगाडि लैजाउँ। धेरै लामो खण्ड छ, गहिरो खण्ड छ। आज पूर्ण रूपले यसमा त हामी समय बिताउन सक्दैनौँ। तरै पनि यदि यो प्रभुको प्रार्थना जुन मत्तीको किताबमा पनि पाउँछ, मत्ती 6 अध्यायको 6-9देखि तलसम्म, त्यसपछि 7 अध्यायको पनि 7 पददेखि लिएर 11 पदसम्म, त्यो मैले लामो व्याख्या गरेको छु। हाम्रो डाँडाको उपदेश पोर्साल हामीले यसरी नै बिहानको डिभोसनमा त्यहाँ चाहिँ प्रत्येक पद र विषयगत हिसाबले हामीले हेरेका छौँ। र यदि कुनै मित्रलाई यो प्रभुको प्रार्थनामा अझ गहिरिएर जानु मन लाग्छ भने युट्युब च्यानलमा ती भिडियोहरू छन्, सायद पछि म यहाँ लिङ्क पनि राख्न सक्छु। त आज पनि त्यसैको सेरोफेरोमा लुकाले एउटा बेग्लै किसिमले यो प्रस्तुत गरेको कारण हामीले यहाँ यसलाई समग्र रूपले आज छोटो समयमै हेर्ने प्रयास गर्नेछौँ। 11:1बाट लुकाको सुसमाचार। उहाँ कुनै एक ठाउँमा प्रार्थना गरिरहनु भएको थियो।
उहाँले प्रार्थना गरिसक्नु भएपछि चेलाहरूमध्ये एकजनाले उहाँलाई भने, हे प्रभु, यूहन्नाले आफ्ना चेलाहरूलाई सिकाए झैँ हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन। लुकाले धेरै पटक यीशु ख्रिस्टले एक्लै प्रार्थना गरेको, निर्जन ठाउँमा गएर प्रार्थना गरेको, चेलाहरूलाई एकान्तमा लगेर प्रार्थना गरेको भनेर धेरै पटक उल्लेख गरेको छ। र हामी भन्दै आएका छौँ कि यदि परमेश्वरको पुत्र यीशु ख्रिस्टलाई प्रार्थना गर्नु आवश्यक थियो भने हामीलाई कति धेरै आवश्यक होला। र प्रभु यीशुले एकपटक मात्र होइन, निरन्तर यस्तो गरेको हामी देख्दछौँ। दैनिक उहाँको जीवनको एउटा अभिन्न अङ्ग नै प्रार्थनामा समय बिताउनु देखिन्छ। र अहिले चाहिँ मेरो विचारमा चेलाहरू एक ठाउँमा बसेका छन्, प्रभु प्रार्थना गर्दै हुनुहुन्छ र चेलाहरूले देख्छन् यीशु प्रभुले गरेको प्रार्थना। त्यहाँ कुनै न कुनै प्रकारको अलौकिक वार्तालाप पिता र पुत्रको बीचमा भएको देख्छन्। र त्यसै कारण होला सायद तीमध्ये एकजना हो, कुन चाहिँ हो, सायद पत्रुस नै हो कि, किनभने पत्रुसको दाजु एन्ड्रियास यूहन्नाको चेला थियो कि एन्ड्रियास नै हो। कसैले आएर भन्छ, प्रभु हामीलाई पनि यूहन्नाले जसरी सिकाएको छ त्यसरी नै हामीलाई पनि प्रार्थना गर्न सिकाउनुहोस्। यो यीशु प्रभुले कहिले पनि चेलाहरूलाई प्रचार गर्न सिकाएको छैन, गएर प्रचार गर मात्र भनेको छ। र चेलाहरूले पनि आएर भनेको छैन, प्रभु हामीलाई प्रचार गर्न सिकाउनुहोस् भनेर, तर प्रार्थना गर्न सिकाउनुहोस् प्रभु। यो प्रार्थनामा गजबको रहस्य छ, हामीलाई सिकाउनुहोस्। हामी कतिजना मित्रहरू यहाँ पास्टर छौँ, हामीले धेरै पटक प्रचार गर्नुपर्छ, वचन दिनुपर्छ। यदि ख्रीष्ट येशूबाट हामीले प्रार्थना गर्न सिकेका छौँ, प्रार्थनामा हाम्रो जीवन जल्दो बल्दो छ भने प्रचार त आफै आउँदो रहेछ। हामीले प्रचार गर्नको लागि कुनै कलाको आवश्यकता पर्दो रहेनछ। जब तपाईँ र म ख्रीष्ट येशूसँग प्रार्थनामा भिजेका हुन्छौँ, त्यसपछि हाम्रो जीवनबाट नै त्यो प्रचार आफै निस्किँदो रहेछ। तपाईँ र मलाई कुनै ठाउँमा वचन बोल्न दिएको खण्डमा अथवा केही कुरो बाँडिदिनुहोस् भन्दा कुनै पनि पब्लिक ठाउँमा, कुनै समुदायमा बोल्न आवश्यकता परेको खण्डमा हामी आत्तिनु पर्दैन, किनभनेदेखि हाम्रो जीवनमा जुन प्रकारको परमेश्वरसँगको सम्बन्ध छ त्यो आफै निस्किँदो रहेछ। अनि त्यही नै हो प्रचार भनेको पनि। कहिलेकाहीँ हामी एकदमै वक्ता बन्न चाहन्छौँ, एकदमै कलात्मक हिसाबले प्रचार गर्न चाहन्छौँ, विश्वासीहरूमा प्रभाव पार्ने उद्देश्यले प्रचार गर्दछौँ। त्यो प्रचारले मानिसको जीवनमा परिवर्तन ल्याउँदैन। मैले धेरै पटक बाइबल स्कुलहरूमा विद्यार्थीहरूलाई पनि पढाउनु पर्ने भएको कारण भन्ने गर्दछु कि विश्वासीहरूलाई प्रभावित पार्न हामीले प्रचार गर्ने होइन, विश्वासीहरूको जीवनमा परिवर्तन ल्याउन हामीले प्रचार गर्नुपर्ने हुन्छ। अनि परिवर्तन चाहिँ कलात्मक, एकदमै त्यो नाटकीय किसिमले विश्वासीलाई निकै आकर्षित गर्नको लागि गरेको प्रचारले ल्याउँदैन, तर त्यो प्रचारले परिवर्तन ल्याउँदछ जो प्रभु येशू ख्रीष्टसँग संगति गरेर, प्रार्थना गरेर, येशू ख्रीष्टसँगको घनिष्ठ सम्बन्धबाट निस्केको सेवकाईले अरू मानिसको जीवनमा पनि परिवर्तन ल्याउन सक्छ। त यहाँनिर मुख्य भन्न खोजे चेलाहरूको चाहना, प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुहोस्। त्यो लङ्गिङ के भन्छ, त्यो तिर्खा छ, हामीलाई प्रार्थना गर्न सिकाउनुहोस् प्रभु। अब त्यो प्रभुको प्रार्थनामा जाउँ। मत्तीले त्यो प्रार्थनालाई लामो प्रकारले त्यसमा समावेश गरिएको छ, तर लुकाले छोटकरीमा यहाँ प्रस्तुत गर्दछ। हुन त मत्तीमा पनि छोटकरी नै हो, बडो गजबको प्रार्थना छ, तर त्योभन्दा अझ छोटो लुकाले प्रस्तुत गर्नुहुन्छ। यसको मतलब येशू प्रभुले यहाँ बेग्लै भनेको त्यहाँ बेग्लै भनेको नहुन सक्छ, तर लुकाले जहाँबाट यो लेख्दैछ अथवा मत्तीकै सुसमाचारबाट मर्कुसले भनेका कुराहरू अथवा कसले भनेको थियो लुकालाई प्रभुले गरेको प्रार्थना, त्यसमा मुख्य विषय लुकाले प्रस्तुत गर्न चाहन्छ। र गर्दाखेरि 2 पदमा उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूले प्रार्थना गर्दा यसो भन, हे पिता, तपाईँको नाउँ पवित्र गरियोस्,
तपाईको राज्य आओस्। हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्, किनकि हामी पनि हाम्रा विरुद्धमा अपराध गर्नेहरूलाई क्षमा गर्दछौँ। हामीलाई परीक्षामा नलैजानुहोस्। अब मत्तीको सुसमाचारमा त्यो त्यसको पनि व्याख्या अलि लामो गरिएको छ। तापनि यहाँ चाहिँ छोटकरेमा हे पिता, अब मत्तीले भनेअनुसार हे हाम्रा स्वर्गमा हुनुहुने पिता, तपाईको नाम पवित्र गरियोस्, तपाईको राज्य आओस्। पिता भन्ने बित्तिकै हाम्रो परमेश्वरप्रतिको विश्वास। योभन्दा अगाडि यहुदी परम्परामा परमेश्वरलाई पिता भनेर सम्बोधन गरिएको छैन। येशू प्रभुले परमेश्वरलाई हाम्रो पिताको रूपमा प्रस्तुत गर्नुभयो र त्यो परमेश्वरमाथिको विश्वास। हिब्रू 11:6 भन्छ, यदि कोही परमेश्वर कहाँ आउँछ भने त्यसले परमेश्वर हुनुहुन्छ भनेर पक्का विश्वास गर्नुपर्छ भनेको छ। यहाँनिर हे पिता भनेर हामी पुकारा गर्दैछौँ भनेदेखि यसको मतलब हामी परमेश्वरको अस्तित्व र व्यक्तित्वमाथि विश्वास गर्दैछौँ, पितामाथि विश्वास गर्दैछौँ। तपाईको नाउँ पवित्र गरियोस्, यसको मतलब हामी परमेश्वरलाई प्रेमबाट प्रभावित भएका छौँ। परमेश्वरलाई हामी आफ्नो सारा हृदयले, सारा प्राणले, सारा समशक्तिले र सारा सामर्थ्यले, शक्तिले प्रेम गर्न चाहन्छौँ। उहाँको नाउँ पवित्र गर्न चाहन्छौँ। अब परमेश्वरको नाउँ त आफैमा पवित्र छ। हामीले बनाउने र नबनाउने भन्दा पनि परमेश्वर पवित्र हुनुहुन्छ भन्ने कुरा बाइबलले स्पष्ट पार्छ र भन्छ, जसरी तिमीलाई बोलाउनु हुने पवित्र हुनुहुन्छ, तिमीहरू पनि पवित्र हौ। त यहाँनिर तपाईको नाउँ पवित्र गरियोस् भनेर प्रार्थना गर्नुको पछाडिपट्टि के छ भने, हे पिता, मेरो जीवनबाट, मेरो चरित्रबाट तपाईको नाउँमा दाग नलागोस्। तपाईको नाउँ मेरो खातिर अपवित्र नहोस्। तपाईको पवित्र नाउँ, पुरानो नियममा धेरै पटक प्रभुले गाली गर्नुभएको छ, तिमीहरूकै खातिर मेरो नाउँ अन्य जातिहरूको बीचमा अपमानित भएको छ, अपवित्र भएको छ। तपाईको राज्य आओस्, त्यसमा पनि हाम्रो आशा हामी परमेश्वरको राज्यका नागरिक भएको कारण हामी यो संसारमा उहाँका राजदूतहरू हौँ र त्यो राज्य फैलाउनको लागि फेरि मेरो व्यक्तिगत जीवन अत्यन्त महत्त्वपूर्ण पक्ष हो। 3 पदमा हाम्रो दैनिक भोजन हामीलाई प्रतिदिन दिनुहोस्। यो चाहिँ भौतिक जीवन। हिजो हामीले आत्मिक र भौतिक सन्तुलन हाम्रो जीवनमा भएन भने गडबडी हुन्छ। त्यहाँ येशू प्रभुले चेलालाई भन्दै हुन्छ, हेर, यो प्रार्थना जो म सिकाउँदैछु यो तिमीहरूको जीवनसँग निकै नै घनिष्ठ सम्बन्ध राख्ने प्रार्थना हो। त्यसै कारण तिम्रो दैनिक सस्टेनेन्स भन्छ अङ्ग्रेजीमा, दिनदिनको भोजन अर्थात् परमेश्वरमाथि तिम्रो भरोसा हुनुपर्छ, भौतिक जीवनको लागि पनि, रोटीको लागि पनि। र त्यसपछि आत्मिक जीवन चाहिँ हाम्रा पाप हामीलाई क्षमा गरिदिनुहोस्। यो चाहिँ आत्मिक जीवन। रोटी चाहिँ शरीरको लागि भनेदेखि हाम्रा अपराधहरू, हाम्रा पापहरूलाई क्षमा गर्नुहोस्, यो हाम्रो प्राणको, आत्माको लागि। हामीलाई परीक्षामा पर्न नदिनुहोस्, त्यो अर्को एउटा पक्ष छ। र यस किसिमले येशू प्रभुले चेलाहरूलाई भन्दै हुन्छन्, यो जो प्रार्थना जो म सिकाउँदैछु यो तिमीहरूको चरित्रसँग सरोकार राख्ने प्रार्थना हो। पितामाथिको विश्वास। अब तिमीहरू चाहिँ दास होइनौ, तिमीहरू परमेश्वरका सन्तान हौ। तिम्रो अस्तित्व अब बेग्लै भएको छ र परमेश्वरलाई सम्बोधन गर्दाखेरि एउटा बाउलाई सम्बोधन गरे, अब्बा, पिता भनेर सम्बोधन गर र उहाँको नाउँ तिमीहरूको खातिर संसारमा पवित्र होस् र तिमीहरू नै यो परमेश्वरको राज्यलाई पृथ्वीमा जस्तो छ त्यस्तै आउने हो भने मत्तीले त तपाईँको इच्छा पनि भनेको छ। यो तिमीहरूको हातको कुरो हो। र त्यसपछि तिम्रो आत्मिक र भौतिक जीवनको लागि पनि परमेश्वरमा भर पर्नु। यीशु प्रभुले भने, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले बाँच्दछ। त यहाँनिर रोटीले मात्र होइन तर रोटी पनि चाहिन्छ र परमेश्वरको वचनले मात्र होइन, परमेश्वरको वचन पनि चाहिन्छ। दुवै पक्ष छ, कारण हामी परमेश्वरका
सिर्जना हौँ र प्रभुले आत्मामा मात्र सिर्जना गर्नु भएन, शरीरमा पनि सिर्जना गर्नुभएको छ र हाम्रो अस्तित्व व्यक्तित्व त्यसकारण प्राण आत्मा शरीरको मिलावटमा भएको कारण हाम्रो दैनिक जीवनमा रोटी पनि चाहिन्छ र त्यसपछि पश्चाताप, प्रभु हाम्रा अपराधलाई क्षमा गर्नुहोस्, हाम्रा पापलाई दिनदिन यो पवित्र जीवन शुद्ध जीवन बिताउनको लागि त्यस्तो गरेको खण्डमा हामी परीक्षामा पनि पर्ने छैनौँ। यो चाहिँ हाम्रो चरित्रसँग सरोकार राख्ने क्षेत्र छ। यो प्रार्थना चाहिँ क्यारेक्टर रिलेटेड 3 र 4 पदमा छ भने अब त्यसपछि अब कन्टेन्ट प्रार्थनाको भित्र के छ त भन्ने कुरा देखाउनको लागि प्रभुले अझ त्यसलाई बडो जोडसँग चेलाहरूको मानसपटलमा यो लेखियोस् भन्ने उद्देश्यले नै एउटा दृष्टान्त यहाँ भन्नुहुन्छ। 5 पदमा हेरौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, मानिलिउँ तिमीहरू मध्ये कसैको एकजना मित्र छ, तिनी मध्यरातमा उनी कहाँ गएर भन्दछन्, मित्र मलाई 3वटा रोटी पैँचो देऊ, किनकि मेरा एकजना साथी यात्राबाट म कहाँ आएका छन् र तिनलाई खान दिन मसँग केही छैन। उनले भित्रबाट जवाब दिएर भन्छन्, मलाई नजिज्याऊ, ढोका अब बन्द भइसकेको छ र मेरा केटाकेटीहरू मसँग ओछ्यानमा छन्, म उठेर तपाईँलाई केही दिन सक्दिनँ। म तिमीहरूलाई भन्दछु, मित्रताको नाताले उनले उठेर तिनलाई केही नदेलान्, तर तिनले खुरन्दार मागिरहेकाले उठेर उनले खाँचो परे जति तिनलाई दिनेछन्। यहाँनिर अब यो माथि हाम्रो चरित्र र परमेश्वरको सम्बन्धको कुरो गरिसकेपछि प्रभुले एउटा दृष्टान्तमा भन्नुहुन्छ, खुरन्दार निरन्तर प्रार्थनामा लागिरहो। यो कुनै जीवनमा तिमीलाई कुनै आवश्यकता छ, मानिलिउँ तिमीहरूलाई रोटीको आवश्यकता पर्यो, मानिलिउँ तिमीहरूमा एक किसिमको पाप र अधर्मको भारी आएको छ, निराशा आएको छ, शैतानिक शक्तिले तिमीलाई बन्धनमा पारेको छ, परीक्षामा नै तिमीहरू पर्यौ भने पनि निरन्तर प्रार्थना, खुरन्दार प्रार्थना, खालि त्यो एउटा अङ्ग्रेजीमा विशफुल थिङ्किङ, ओ यस्तो भइदिए पनि हुन्थ्यो भनेर होइन, प्रभु मलाई पनि यस्तो गर्नुभएको हुन्थ्यो भनेर होइन कि जसरी त्यो दृष्टान्तमा एकजना मित्रले ढोका ढकढका छ। अब गाउँ समाजको कुरो प्रभुले सायद त्यहाँ प्रस्तुत गर्नुभयो होला, हामीलाई पनि थाहा छ गाउँ समाजमा केटाकेटी छोराछोरी आमा बाउ एउटै ठाउँमा सुत्छन्, नभन्दै त्यहाँ गाईबस्तु पनि हुन्छन्, तल मुख्य ढोका राम्रोसँग बन्द, भित्रबाट सङ्घार कि के लाउनु पर्ने हुन्छ र राति उठ्दाखेरि यताउता गर्दा त्यहाँ सबै बिउजिन्छन्, सानसाना नानीहरू त्यहाँ बिउजेपछि रुन थाल्छन्, रोएपछि फेरि सुताउन गाह्रो हुन्छ। मलाई दुःख नदेऊ जाऊ भनेर आफ्नो मित्रलाई नउठ्दा पनि उसले नि कुरा बुझेर जान्छ होला, तर त्यसले निरन्तर ढकढकाइरहेको मागिरहेको कारण ऊ उठ्नेछ। यहाँनिर परमेश्वर एकदमै निर्दयी, हामीलाई चाहिँ झिजो गरेर मात्रै हामीलाई दिनको लागि उहाँलाई झिजो लाग्ने भन्दा पनि यो हाम्रो तर्फबाट कतिको हामीमा चाहना छ, हाउ मच, कति हामी परमेश्वरको राज्य र धार्मिकता चाहन्छौँ, त्यो चाहनालाई जाँच्नको लागि प्रभुले यो दृष्टान्त दिनुहुन्छ। त्यसपछि अझ त्यसलाई क्ल्यारिफाई गर्न 9-10 पद हेरौँ। म तिमीहरूलाई भन्दछु, माग त तिमीहरूलाई दिइनेछ, खोज त तिमीहरूले भेट्टाउनेछौ, ढकढक्याओ त तिमीहरूका निम्ति खोलिनेछ, किनकि हरेक जसले माग्छ त्यसले पाउँछ, जसले खोज्छ त्यसले भेट्टाउँछ र जसले ढकढक्याउँछ त्यसको निम्ति ढोका खोलिनेछ। यो माग भन्ने कुरो मागिरहो, प्रेजेन्ट कन्टिन्युअस टेन्स भन्छ अङ्ग्रेजीमा, वर्तमान समयमा गरि नै रहने, निरन्तर, एक दिन मागेर नहुने, एक दिन ढकढकाएर नहुने, एक दिन खोजेर नहुने, निरन्तर प्रार्थना। माथि चाहिँ खुरन्दार भन्छ, त्यसैलाई दोहोऱ्याउन प्रभुले फेरि यहाँ निरन्तर मागि नै राख्नुपर्ने, गरि नै राख्नुपर्ने। त ख्रीष्ट येशूमा विश्वास गरिसकेपछि धेरै विश्वासीको जीवनमा एक किसिमको रोकावट, सेलाएको, रस नभएको हामी देख्छौँ। पास्टरीय सेवकाईको ठुलो एउटा बोझ मेरो जीवनमा भारी के भने विश्वासीहरूलाई जति सम्झाए पनि उनीहरू प्रार्थनामा समय बिताउँदैनन्, जति सम्झाए पनि उनीहरू सङ्गतिमा ध्यान दिँदैनन्, जति बुझाए पनि उनीहरू बाइबल अध्ययन मन गराउँदैनन्। तर जब दुःख कष्ट आउँछ त्यसपछि दौडेर आउने ठाउँ त चर्च हो, पास्टर हो, अनि मेरो लागि प्रार्थना गरिदिनुहोस् भन्छौँ। राम्रो हो,
दुःखमा पनि दौडेर आउँदा प्रभु त सहायता गर्नुहुन्छ, तर त्यसको सट्टामा हाम्रो जीवन जिउने शैली, हाम्रो चरित्र निरन्तर प्रार्थनामा बिताएका छौँ। निरन्तर दैनिक भोजनको लागि तपाईँ र मलाई दिनदिनै चाहिने भौतिक क्षेत्रमा पनि प्रभुसँग मागिराख्नुभन्दा पनि परमेश्वरसँग सङ्गतमा प्रभुको उपस्थितिमा तपाईँ म हुन्छौँ। मानिलौँ मलाई कुनै कुरो चाहिएको छ भनेदेखि प्रभुको सामनेमा गएर ल हेर्नुहोस् प्रभु, आज यो क्षेत्रमा मलाई यहाँनिर आवश्यकता छ, यहाँ हेर्नुहोस् न प्रभु भनेर हामी प्रभुसँग वार्तालाप गरेका हुन्छौँ, प्रभुसँग कुराकानी भइरहेको हुन्छ, प्रभुलाई थाहा हुन्छ। अनि प्रभुको आत्माले हाम्रो आत्मासँग बातचित गर्नुहुन्छ र त्यस किसिमले म दिनदिन सबै कुरा ठिक छ, मेरो जीवनमा आशिष आइरहेछ, भौतिक क्षेत्रमा ठिक छ, परिवारमा सबै प्रेम छ, माया छ, शरीरमा स्वास्थ्य छ भने त्यति बेलामा पनि निरन्तर गएर प्रभु हेर्नुहोस् आजको दिन तपाईँले मेरो जीवनमा मेरो रोटी प्रशस्तै दिनुभएको छ, आजको दिन मेरो जीवनमा तपाईँले मलाई परीक्षामा पार्न दिनुभएको छैन, आजको दिन मभित्र कुनै पापको दोष र भारी छैन, प्रभु धन्यवाद। त्यस्तो किसिमको प्रार्थना जब त्यो विश्वासीले आफ्नो जीवनमा गर्छ भनेदेखि भोलि जीवन नाजुक अवस्थामा पुग्दाखेरि पनि ऊ आत्तिदैन। त पास्तरीय सेवकाईमा विश्वासीमा जब जब दुःख कष्ट आउँदाखेरि, उनीहरू आपत विपदमा पर्दाखेरि आफूले पनि सहायता गर्न सकिँदैन, त्यतिखेर बडो चित्त दुखेर आउँछ कि यो विश्वासीले पनि प्रभु तपाईँको वचनअनुसार आफ्नो जीवनमा काम गर्न दिएको भए तपाईँलाई कति राम्रो हुन्थ्यो होला, तर के गर्ने, उनीहरूमा अलिकति हुने खाने अवस्था आउने बित्तिकै परमेश्वरलाई बिर्सिदिने। अलिकति के भनौँ, बाइबलमा अलिकति आत्मिक रूपले बढ्न थालेपछि अहङ्कार आइदिने, म त सबै कुरा जान्दछु, यो पास्टरलाई के थाहा छ र भन्ने आत्मा पनि आइदिने। म सिधै भन्छु मित्रहरू, आसाममा आएपछि एउटा कुरो मैले सिकेँ, यहाँका विश्वासीहरू पास्टरभन्दा धेरै जान्दा रहेछन्। जति सम्झाए पनि सम्झाउँदै जाँदाखेरि बहिनी भाइ दाइ यो यसरी प्रभुको वचनले यस्तो यस्तो भनेको छ, हो नि पास्टर, मैले त पहिल्यै त्यो गरिसक्या हो नि, मलाई त पहिल्यै त्यो थाहा थियो भनेर उल्टी पास्टरलाई यहाँ बढी सम्झाउने। अनि त्यसपछि कुनै पनि चर्चमा टिकेर बस्ने छैनन्, यहाँ कता कता चर्च छोड्या छ, गछ चर्च चाहेको चाहरै, र केही गरी चर्चमा त्यसपछि त्यो भएन भने अन्तिममा हात हेर्नेहरू, टुनमुना गर्नेहरू कहाँ पनि जाँदो रहेछन्। त्यो अवस्था आउँछ जब एउटा विश्वासीले आफ्नो जीवनमा दिनदिनै परमेश्वरको वचनमा, प्रार्थनामा, प्रभुसँगको सङ्गतिमा त्यो खुरन्धार निरन्तर प्रभुप्रतिको विश्वास, मेरो पिता, मेरो अब्बा, मेरो फादर भन्ने जुन शब्द छ, र त्यसपछि दैनिक भोजनको लागि र दैनिक पवित्रताको लागि मेरो खातिर कतै प्रभु तपाईँको नाम त अपवित्र भएको छैन भनेर आफ्नो चरित्रलाई सम्हाल्यो भनेदेखि त्यसपछि त्यो प्रार्थनाभित्रको आवश्यकताहरू परमेश्वरले अवश्य आफ्नो समयमा पुरा गर्नुहुन्छ, मागेको खण्डमा प्रभुले दिनुहुन्छ। यसको विषयमा मेरो जीवनमा थुप्रै अनुभवहरू छन्, बेला बखतमा म आफ्नो अनुभव बताउँछु पनि। यो वचन प्रभुले त्यत्तिकै एउटा कलात्मक हिसाबले कवितात्मक भाषामा यहाँ राखेको होइन, यो तपाईँ र मेरो जीवनसँग प्रत्यक्ष सरोकार राख्ने भएको कारण राख्नुभएको हो। सुरुमा बाइबल पढ्दाखेरि पहिलोपल्ट यो लुकामा नभएर मत्तीबाट यो आएको थियो, मत्तीको 7:7 पनि त्यो कुरो उल्लेख गरेको छ। र एउटा हिन्दू दाजुलाई गएर मैले सोधेको थिएँ, आफूलाई त्यतिखेर थाहा थिएन बाइबलको बारेमा, आफू पनि हिन्दू परिवारबाटै आएको कारण त्यो हिन्दू दाइलाई गएर मैले सोधेको थिएँ, दाइ यो बाइबलमा यस्तो गजबको वाक्यांश छ कि माग त दिनेछ, खोज त भेट्टाउने छौ, गजगजाउ त, तपाईँलाई के लाग्छ यसको बारेमा भन्दाखेरि त्यो दाइले बिचाराले के बुझ्थे, यो बाइबल यस्तो पढ्नु हुँदैन भनेर उल्टै गाली गर्नुभएको थियो। र पनि यो पदले मेरो जीवनमा आकाश पातालको फरक ल्याएको थियो। त्यो निरन्तर त्यो खुरन्दार ख्रीष्टसँग प्रार्थनामा हाम्रो समय बिताउँछौँ र जीवन भिजेको छ भने हामीलाई सेवकाईमा होस्, परिवारमा होस्, काम व्यवसायमा होस्, सबै क्षेत्रमा गजबको सहायता प्रभु प्रदान गर्नुहुन्छ। अब त्यसलाई अझ राम्रोसँग स्पष्ट पार्न अब 11 पददेखि 11 र 13 पदमा हेरौँ। 11, 12, 13मा, तिम्रो मध्ये कुन चाहिँ बुबा होला जसको छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला, कि माछा माग्दा माछाको सट्टा सर्प देला? यो परमेश्वरको भलाइमाथि विश्वास गर्नुपर्ने कुरो आउँछ यहाँनिर।
प्रभु मेरो कहिले पनि कोबलो चाहनुहुन्न, प्रभु मेरो विरुद्धमा हुनुहुन्न। यहाँसम्म कि यदि कुनै विश्वासी परीक्षामा पतन भयो, पापमा फसेको छ भने पनि त्यति बेलामा प्रभु लट्ठी लिएर त्यसलाई पक भनेर पर्खिनुहुन्न मित्रहरू। कारण पाप स्वयं त्यो व्यक्तिलाई नाश गर्नेछ अनि त्यो देखेर प्रभु दुखित हुनुहुन्छ, दयालु हुनुहुन्छ। जसरी उडन्ता पुत्रको कथा हामी पछि हेर्नेछौँ। पिताले कहिले पनि छोरा घर आउला र त्यसको टाउको फुटाउला भनेर पर्खेको छैन। बरु त्यो छोराको बेहाल जब पिताले याद छ, पितालाई थाहा छ छोरा कस्तो बेहालमा छ भने त्यो कहिले फर्केर आउला र म त्यसलाई अझ आशिषित जीवन दिउँला भनेर पिता पर्खेको छ। त धेरै क्रिस्चियन विश्वासीहरू पापी बानीमा आदतमा फसेका हुन्छन् र त्यो पापले उनीहरूको जीवन खोक्रो बनाइरहेको हुन्छ। त्यो देख्दा प्रभु येशू दुखित हुनुहुन्छ र कहिले मेरो छोरा र छोरी फर्केर आउला भनेर पर्खिरहनुहुन्छ। त्यही शब्द यहाँ फेरि कुन चाहिँ बाउ होला जसले छोराले रोटी माग्दा त्यसलाई ढुङ्गा देला कि माछा माग्दा त्यसको सट्टा सर्प देला अथवा अन्डा माग्दा त्यसलाई बिच्छी देला। हेर्नुहोस् त, यो दुष्ट शैतानी कुराहरू हुन्। सर्प, बिच्छी इत्यादि दुष्ट आत्माका। त एउटा मानवीय पिताले त त्यस्तो गर्दैन भने 13 पद, तिमीहरू दुष्ट भइकन त आफ्नो छोराछोरीलाई दुष्टता गर्न चाहँदैनौ, असल थोक दिन चाहन्छौ भने तिमीहरूका स्वर्गीय पिताले उहाँसँग माग्नेहरूलाई कति बढी गरेर पवित्र आत्मा दिनुहुनेछ। अब हेर्नुहोस्, मत्तीको सुसमाचारमा कति व्रत गरेर दिनुहुनेछ मात्रै भनेको छ भने लुकाले पवित्र आत्मा समेत त्यहाँ पिताले दिने कुरो उल्लेख गरेको छ। कारण यदि हामी पवित्र आत्माको भरपुरीमा बाँचेको विश्वासी हो भनेदेखि हामी शक्तिमा, परमेश्वरको सामर्थ्यमा बाँचेको विश्वासी बन्दछौँ। पवित्र आत्माले हामीलाई सबै सत्यमा डोर्याउनुहुन्छ, ज्ञान बुद्धिका कुराहरूमा, सबै शक्तिमा पनि हामीलाई डोर्याउनुहुन्छ। नैतिक आत्मिक शक्तिका साथसाथै त्यसपछि दुष्ट आत्माहरूमाथि पनि जीवन जिउनको लागि अधिकार जमाएर जीवन जिउन पवित्र आत्माले सहायता गर्नुहुन्छ। त्यसै कारण सबै असल थोक मात्र नभएर यहाँ सबै असल थोकको स्रोत नै, मुहान नै हामीभित्र पवित्र आत्मा हुनुहुन्छ। र यस किसिमले यो रोमी 8:32 पनि भन्छ, परमेश्वरले हामीलाई यति धेरै प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र त बाँकी राख्नु भएन भने कि उहाँ सँगसँगै हामीलाई सबै असल थोक पनि दिनुहुने छैन र भनेर अवश्य पनि दिनुहुनेछ। तर हामीहरू पवित्र आत्मामा निरन्तर खुरन्धार जीवन बिताउन सक्नु पर्यो, प्रार्थनामा निरन्तर समय बिताउनु पर्यो। म मेरो श्रीमतीको उदाहरण दिन सक्छु। हामी विश्वास गऱ्यौँ आफ्नै परिवेशमा। मेरो श्रीमती करिब 11-12 वर्षको उमेरमै आफ्नो जीवन प्रभुलाई दिएको थियो। मैले 17-18 वर्षको उमेरमा प्रभुलाई जीवन दिएको थिएँ र हामी बेग्लै संसारमा हुर्क्यौँ। कहिले हाम्रो संस्कृति बेग्लै, भाषा बेग्लै थियो, तर प्रभुलाई विश्वास गर्ने तरिकामा एक किसिमको समानता थियो। र त्यो जवान केटी भारतको मणिपुरमा हुर्किया र त्यति बेलामा नेपालमा सतावट थियो, भुटानमा सतावट थियो र गाउँको चर्चमा नेपाल भुटानको लागि प्रार्थना गरिन्थ्यो। र मेरो श्रीमती सानै हुँदाखेरि मनमा म कुनै दिन प्रभु तपाईँको सेवा गर्न कि भुटान कि नेपालमा मिसनरी भएर मलाई पठाउनुहोस् भनेर उसले प्रार्थना गर्दथ्यो। र पछि सेवाकाईकै सिलसिलामा बाइबल स्कुलमा पढ्दै हाम्रो भेट हुन गयो र हामीले त्यसपछि विवाहको कुरो गर्दाखेरि पनि मैले मेरो बुढीलाई बडो स्पष्टसँग भने, बुढी हेर, मेरो जीवनमा न त जागिर छ, न सेवाकाई छ, न मसँग पारिवारिक सम्पत्ति छ, परिवारबाट म बचपनमै तिरस्कृत भएको व्यक्ति हुँ भन्दाखेरि बुढीले साँच्चै सोचेछ यसको त यो त टुरो नै होला भन् ठानेको। मैले पूर्ण रूपले सबै बेली विस्तार गरेको थिएन त्यति बेलासम्म। आफ्नो गवाही दिँदाखेरि म यस्तो परिवारमा जन्मेको, मेरो आमाबाबुबाट म यस्तो भएको भन्दा मन पर्दैन थियो त्यो कुरो। त्यो सम्झिने बित्तिकै कता कता चोट लाग्थ्यो। र पनि मेरो बुढीले भनेको थियो, मैले यति मात्रै भनेको थिएँ, हेर बुढी, मसँग केही पनि छैन, मसँग छ भने परमेश्वर मात्रै। बुढी त होइन, त्यति बेला बिहा त गरेको थिएन। मसँग बिहा गर्छौ भने याद गर, मसँग केही पनि छैन, रुखमुनि बसेर पनि जीवन काट्नुपर्ने दिन आउन सक्छ भन्दाखेरि बुढीले त्यो त्यति बेलामा मेरो श्रीमतीले भनेको थियो,
यदि परमेश्वर तिमीसँग छ भने मलाई अरू केही पनि चाहिँदैन। र नभन्दै त्यसपछि हामीले विवाह गऱ्यौँ र हाम्रो जीवनको जग घन्टौँसम्म बुढाबुढीको सँगै प्रार्थना गर्ने। त्यसपछि बुढी एक्लै प्रार्थना गर्दछ र छोरा अहिले विदेशमा एक्लै बसेको छ र पनि अहिलेसम्म त्यो बालकको निम्ति, छोराको निम्ति ऊ दिनरात प्रार्थना गरिरहेछ, सेवकाईको लागि, आफ्ना चर्चका विश्वासहरूको लागि। हाम्रो जीवनमा यो के भन्छौँ, अब एकजना भाइले त अस्ति मलाई बेसरी गाली पनि, तिमी चाहिँ बिलिग्राम ठान्छौ, यो ठान्छौ, त्यो ठान्छौ भनेर निकै हप्काएर गाली गरिरहेको थियो मलाई। हामी कोही पनि ठान्दैनौँ, तर जे छौँ जस्ता छौँ त्यो सबै यो पितासँगको प्रार्थना र पितामाथि गरेको विश्वास, पितामाथि गरिएको भलाइ, यी सबैको परिणाम हो। र त्यो कुरो मेरो लागि मात्र होइन, मेरो श्रीमतीको लागि मात्र होइन, कोही कोही पास्टरको लागि मात्र होइन, प्रत्येक विश्वासीको लागि छ। सम्पूर्ण ख्रीष्ट येशूमा विश्वास गर्ने प्रभुका सन्तानको लागि यो सम्भव छ। तपाईहरु मेरो भौतिक जीवनमा स्वर्गीय प्रशस्तता आउन सक्छ। तपाईहरु मेरो आत्मिक जीवनमा प्रभुको त्यो माया, ममता, प्रेम र तपाईहरु मेरो दैनिक कार्यमा, सेवकाईमा, व्यवहारमा, तपाईको जागिरमा पवित्र आत्माको सहायता र शक्ति त्यहाँ आउन सक्छ। यदि तपाईहरु ममा त्यो खुरन्दार निरन्तर प्रभुसँग, जसरी चेलाहरूले प्रभु हामीलाई प्रार्थना गर्न सिकाउनुस् भनेको छ, त्यो चाहना हामीमा जागेको खण्डमा हाम्रो जीवन साह्रै रहर लाग्दो बन्छ। हामी कहिले पनि पछुतो गर्नुपर्ने छैन भोलि गएर, जब जीवनको अन्तिम दिनहरूमा हामी आउनेछौँ। त्यो नहुनको लागि प्रभुले त्यसै कारण पितासँग हामीलाई समय बिताउन सिकाउनु भएको छ। यति भन्दै म फेसबुकबाट बिदा हुन्छु।